नमस्ते साथीहरू, स्वागत छ हाम्रो यस WCT युनिभर्सिटीमा। म तपाईँकै इन्स्ट्रक्टर शिव चौधरी। पछिल्लो भिडियोमा हामीले मार्केट टुल पढ्यौँ र ल्यासो टुल पढ्यौँ होइन। ल्यासो टुल हामीले गयो अहिले पछिल्लो भिडियोमा पढ्यौँ। हामीले त्यसमा हामीले एउटा सिम्पल प्र्याक्टिस पनि गऱ्यौँ र त्यसलाई फुल्ली टुल्स रूपमा हामीले पढ्यौँ होइन। आज म तपाईँलाई साथीहरू क्विक सिलेक्सन टुल पढ्ने सिकाउनेछु होइन। आजको भिडियोमा हामीले एउटा दामी प्रोजेक्ट पनि बनाउनेछौँ, हामी प्र्याक्टिस पनि गर्नेछौँ, टुल्स मात्र सिक्ने छैन होइन साथीहरू। ल आज मैले के सिकाउने छु, क्विक सिलेक्सन टुल। क्विक सिलेक्सन टुल वा म्याजिक सिलेक्सन टुल भन्ने हाम्रो एउटा छ होइन, जसमा हाम्रो तिनवटा छ। सुरुमा म्याजिक सिलेक्सन टुल छ र क्विक सिलेक्सन टुल छ र म्याजिक वान टुल छ होइन। यो चाहिँ हाम्रो छ। यसको सर्वप्रथम चाहिँ के हो र डब्लु टी चाहिँ हाम्रो के हुन्छ र ठ्याक्कै यो सिलेक्ट हुन्छ। अरूमा छ डब्लु क्लिक गरेँ मैले ठ्याक्कै यो सिलेक्ट भयो। ठ्याक्क मैले एउटा इमेज ल्याउँछु। यो चाहिँ हाम्रो एकदम दामी टुल्स हो साथीहरू। टु कामहरू गर्दाखेरि एकदम फास्ट हुने, एकदम राम्रो, सबैभन्दा युज हुने टुल्स हो होइन। ल म एउटा फोटो ल्याउँछु क्या, मजाले फोटो ल्याउँछु, झ्याप फोटो। म पुरा छ फोटो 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 ल फोटोमा गएँ। ल म यही फोटो ल्याउँछु। ल ओपन गरेँ। ल यसलाई म डुप्लिकेट गर्छु। आई क्यान डुप्लिकेट इट वाट्स अ न्यू। ल डुप्लिकेट गरेँ। ल यसलाई डुप्लिकेट गरेँ। ल साथीहरू यसलाई जुम गर्छु होइन। ल फर्स्टमा छ हाम्रो के छ, अब्जेक्ट सिलेक्सन टुल्स। यो चाहिँ अब्जेक्ट सिलेक्सन टुल साथीहरू, अब्जेक्ट सिलेक्सन टुल्स। यहाँदेखि क्लिक गरेँ मैले, अब्जेक्ट सिलेक्सन टुल कन्ट्रोल टी गरेँ होइन। अब्जेक्ट सिलेक्सन टुलमा चाहिँ के हुन्छ साथीहरू, अब हामीले चाहिँ यसलाई अब्जेक्टलाई सिलेक्ट गर्न सकिन्छ कि। इक्जाम्पलको लागि मलाई यति चाहियो गरे यस्तरी सिलेक्ट गरेर यस्तरी हामीले गर्ने भए अब्जेक्ट सिलेक्ट भइदिन्छ क्या। यसरी अटो अब्जेक्ट सिलेक्ट भइदियो के, देख्न सक्नुहुन्छ कि यसरी अटो अब्जेक्ट सिलेक्ट भइदियो। इक्जाम्पलको लागि म अर्को कुनै एउटा इमेज ल्याउँछु होइन। यसलाई म लिन्छु। ल यसलाई नै लिउँ है। ल अब्जेक्ट सिलेक्सन भनेको अब्जेक्टलाई सिलेक्ट गरिदिन्छ क्या। ठ्याक्कै यस्तरी हामीले बाहिर लिएर यस्तरी बाहिर लिएर त्यहीँ जोइन गरेपछि यसले अब्जेक्टलाई सिलेक्ट गरिदिन्छ। यसरी अटोमेटिक अब्जेक्टलाई सिलेक्ट गरिदियो नि त। ल यो चाहिँ अब्जेक्ट सिलेक्सन टुल। अनि आउँछ हाम्रो क्विक सिलेक्सन टुल। क्विक सिलेक्सन टुल भनेको के हो? क्विक सिलेक्सन भनेको त्यो ठ्याक्क हामीले यहाँदेखि एउटा न्यू भन्ने हुन्छ, यसरी हामीले सिलेक्ट गर्न सक्यो होइन। यसरी सिलेक्ट गर्न सक्यो। यो चाहिँ हामीले ठुलो, यो चाहिँ हामीले क्विकसँग काम दिने के, क्विकसँग सिलेक्ट गर्न सक्ने के। चाहिँ अब्जेक्टलाई सिलेक्ट डिटेक्ट गरेर क्विकसँग सिलेक्ट गर्ने काम गर्छ। बुझ्नुभयो? यो चाहिँ अब्जेक्टलाई सिलेक्ट गरेर के गर्न सक्छ त, क्विकसँग सिलेक्ट गर्ने काम गर्छ। अब जस्तै माइनस गर्नु पऱ्यो भने ठ्याक्कै यसरी माइनस गर्न सक्यो। इक्जाम्पलको लागि सिफ्ट थिच्ने प्लसमा आउँछ, यसरी प्लस एड गर्न सक्यो। अल्ट थिच्ने माइनस गर्न सक्नु पऱ्यो। यसरी बुझ्न सक्नुभयो। अल्ट थिच्ने यो भयो। अनि यसको साइज चाहिँ ठुलो गर्न सक्नुभयो, यसरी ठुलो गर्न सक्नुभयो, एकदम ठुलो गर्न सक्नुभयो। एकदम ठुलो भएपछि देखुन्न, किनकि यसलाई जुम गर्नुपर्छ, जुम अप गर्नुपर्छ होइन। त्यसको लागि यसरी ठुलो गर्न सक्यो। अनि एङ्गल कतिको एङ्गलमा राख्ने होइन, त्यो राख्न सकियो। हार्डनेस कति छ, कतिको हार्डनेसबाट सिलेक्ट गर्ने होइन। हार्डनेस र सफ्टनेसको बारेमा भनिसकेँ नै छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने मैले कसमा भनेछु भन्दाखेरि यो चाहिँ मैले मार्केट टुलमा भनेछु। मार्केट टुल पढाउँदाखेरि म हार्डनेस कस्तो भनिन्छ र सफ्टनेस कस्तो भनिन्छ भनेर क्लियर रूपमा डिटेल रूपमा मैले सिकाएको छु होइन। त्यो भिडियो हेर्नु भएको छैन तल कमेन्ट बक्समा हेर्नु होला। तल कमेन्ट बक्स वा मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु, आई बटनमा राखिदिनेछु। हजुरहरू मेरो च्यानलमा भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। अरू स्पेसिङ छ, स्पेसिङ कतिको स्पेसिङ राख्ने, कतिको स्पेसिङमा सिलेक्ट गर्न सकिन्छ भन्ने कुरा हो होइन। ल यो चाहिँ हो। यसलाई डिटेल रूपमा बुझ्नुपर्दा पनि सिम्पल यसलाई ठुलो सानो गर्न सकिन्छ भनेर हामीले जान्न सक्यो भने हामीले मजाले के गर्न सिलेक्ट गर्न सक्ने भयो होइन। यसरी सिलेक्ट गर्न सक्ने भयो मजाले। म यति मात्र पनि सिलेक्ट गर्न सकेँ। अब यसलाई म के गर्छु, कन्ट्रोल जे डुप्लिकेट दिमागमा राख्नु होला। कन्ट्रोल जे डुप्लिकेट भयो, सिलेक्ट गरेकोलाई डुप्लिकेट भयो। यसरी मैले के गर्न सकेँ त, मजाले ब्याकग्राउन्ड रिमुभ गर्न सकेँ नि त। म यसलाई एउटा न्यू लेयर लिन्छु, मजाको न्यू लेयर लिन्छु, तल राख्छु। तल राखेर मैले के गरिदिन्छु, अल्ट थिचेर डिलिट थिचिदिन्छु। यसको बारेमा म भन्नुपर्दा, म सिम्पल रूपमा भन्नुपर्दा यो चाहिँ फोर ब्याकग्राउन्ड कलरलाई हामीले फिल गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, अल्ट थिचेर डिलिट थिच्नु पऱ्यो क्या। अल्ट थिचेर डिलिट थिच्नु पऱ्यो भने फोर ब्याकग्राउन्ड कलर, अनि कन्ट्रोल थिचेर डिलिट थिच्नु पऱ्यो भने हाम्रो ब्याकग्राउन्ड कलर होइन। त्यसरी हामीले गर्न सक्यो। बुझ्नुभयो? ल यो भयो। ल यति भएपछि अब हामी जान्छौँ कसमा, ल म यसलाई चाहिँ डिलिट गरिदिन्छु, मजाले डिलिट गरिदिन्छु। यसलाई म हटाइदिन्छु क्या। यसरी मैले एउटा ब्याकग्राउन्ड रिमुभ गर्न सक्छु। अब म यसलाई थम्बनेलमा युज गर्न सक्छु, जुनसुकै ठाउँमा युज गर्न सक्छु नि त।
यसरी हामीले मजाकोले हामीले के गर्न सकिन्छ त मजाले के गर्न सकिन्छ यो टुल हाम्रो अब्जेक्ट सिलेक्सन टुल युज गर्न सकिन्छ। अब आउँछ हाम्रो अब्जेक्ट सिलेक्सन टुलमा के आउँछ साथीहरू, अब्जेक्ट सिलेक्सन टुलमा हाम्रो यहाँदेखि इन्ह्यान्ड फेजेस आउँछ होइन, सिम्पल यसलाई छोडिदिनु हामीले सम्म गएर यसलाई काम-साम त्यति युज हुन्न होइन। मैले धेरै जस्तो युज हुने टुल्सहरू नै मैले भनिरहेको आउँछु। मैले आफ्नो रियल लाइफमा रियल डिजाइनिङहरूमा युज गर्ने टुल्सहरू नि मैले भनिरहेको छु। हामीले सिम्पल यति बुझे पनि हामीले त्यो डिजाइन त बनाउन सक्छौँ नि त भनेर मैले लगिरहेको हुन्छु क्या। ल यसमा पनि ल्यास टुल लिन सक्छौँ र के लिन सक्छौँ रेक्टेङ्गल लिन सक्छौँ क्या। यसरी हामीले रेक्टेङ्गलले सिलेक्ट गरेर यस्तो जुम गर्दाखेरि यति मात्र सिलेक्ट भइदिन्छ के, बुझ्नुभयो? यो चाहिँ हामीले दुईवटा लिन सक्छौँ है। ल कन्ट्रोल डी गरेँ डिसिलेक्ट होइन, अब्जेक्ट फाइन्डर छ, यहाँदेखि सेटिङहरू छ, यसको बारेमा म भन्छु है। सब्जेक्ट र सिलेक्ट मार्क्सिङ यसमा पनि छ र यसमा पनि छ, यसमा पनि छ र आउँछ मेन कुरो म्याजिक वान टुल। म्याजिक वान टुल सिकाउने छ अब। म्याजिक वान टुल भनेको कस्तो टुल हो त? यो चाहिँ म एउटा सिम्पल रूपमा म हजुरलाई के गर्न सिकाउँछु भन्दाखेरि एउटा म फाइल खोल्छु, यहाँदेखि मैले लोगो भन्ने फोल्डर होला मसँग, यहाँदेखि लोगो भन्ने फोल्डर होला छ कि छैन फेरि, यहाँदेखि लोगोमा जान्छु, लोगोमा गएर छ्याप्प म यो लिन्छु, यो लिएर ओपन गर्छु कि मैले यहाँदेखि लिन्छु कि म्याजिक टुल भनेको हजुरको यस्तो टुल्स हो जसमा एउटा कलरलाई डिटेक्ट गरेर सिलेक्ट गर्ने काम गर्छ। दिमागमा राख्नु होला, एउटा कलरलाई डिटेक्ट गरेर सिलेक्ट गर्ने काम कसले गर्छ त? म्याजिक टुलले गर्छ भनेर भन्नु है। र ठ्याक्क मैले सिलेक्ट गर्छु यसरी। क्लिक गर्ने बित्तिकै व्हाइट कलरलाई डिटेक्ट गरेर सिलेक्ट गर्छ क्या। त्यसपछि राइट क्लिक गरेर सिलेक्ट इन्भर्स गर्छु, राइट क्लिक गरेर सिलेक्ट इन्भर्स गर्छु। यो चाहिँ हाम्रो एउटा कलरलाई डिटेक्ट गर्यो, यो चाहिँ ब्याकग्राउन्ड कलर हो, सिलेक्ट इन्भर्स गर्छु। यो चाहिँ हाम्रो यो सिलेक्ट भयो कि भी थिच्छु, भी थिचेर कहाँ राख्नुपर्ने छ ठ्याक्क मैले मजाले यहाँदेखि क्लिक गरेर यहाँ राख्न सक्छु। आई क्यान मेक इट। हामीले यो टुल्स मात्र पढिरहेको छौँ साथीहरू, मैले हजुरहरूलाई डिजाइन पनि बनाउन सिकाउने छौँ, धेरै हामीले प्रोजेक्टहरू बनाउने छौँ। सुरुमा हामीले के गर्न सक्छौँ त, सुरुमा अल्ट थिचेर यसरी मैले यो मैले बुझाइसकेको छु। यो हामीले सिम्पल एउटा बनाउन सकिरहेको छौँ यसरी डिजाइनहरू हामीले जस्ट फर प्र्याक्टिस क्या। डिजाइन त हामीले फेसबुक पोस्ट डिजाइनहरू छ, सर्टिफिकेट डिजाइनहरू छ, आइडी कार्ड डिजाइनहरू छ, ब्यानर डिजाइनहरू छ, कभर पेज डिजाइनहरू छ, धेरै डिजाइनहरू छन् क्या। हामीले त्यो गर्ने नै छौँ, त्यो चिन्ता नलिनु छोरा। मात्र अहिले के पर्नु त, अहिले मात्र टुल चलाउन सिक्नु पऱ्यो होइन। ल टुल चलाउँदै सिम्पल डिजाइनिङ गर्न त म सिकाइ नै हालिहाल्छु अहिले होइन। ल कन्ट्रोल डी गरेर मलाई डिसिलेक्ट, यो चाहिँ हाम्रो म्याजिक सिलेक्सन टुल होइन। अब म्याजिक सिलेक्सन टुलमा चाहिँ यहाँदेखि कसरी सिलेक्ट गर्ने, पोइन्ट सिम्पल भन्ने छ होइन, पोइन्ट सिम्पल भन्ने छ। यो चाहिँ पोइन्ट सिम्पलमा नै राख्नु होला, धेरै जस्तो हाम्रो पोइन्ट सिम्पलले नै युज हुन्छ। टोलरेन्स भनेको के हो साथीहरू? टोलरेन्स भनेको जस्तो कि यसलाई म अलिकति धेरै गरिदिउँ क्या, 50 गर्ने मात्रै एकदम धेरै सिलेक्ट भइदिन्छ क्लिक गर्दाखेरि। यसमा त भएन, नत्र कहिलेकाहीँ के हुन्छ एकदम कम सिलेक्ट भएको हुन्छ कि। इक्जाम्पलको लागि म अर्को पनि एउटा इमेज ल्याउँछु। इक्जाम्पलको लागि यहाँदेखि मैले कुन इमेज ल्याएँ भन्दाखेरि यस्तो खाले इमेज ल्याएँ होइन। ल यसमा मैले क्लिक गरेँ, यस्तरी क्लिक गरेँ, यस्तो क्लिक गरेँ, यस्तो क्लिक गरेँ, यस्तो सबै ठाउँमा क्लिक गरेर पर्नु रहेछ नि त। अब टोलरेन्स भनेको अलिकति धेरै सिलेक्ट गर्नु पऱ्यो भने हामीले राखिन्छ क्या। म यसमा पनि भएन कि, ठ्याक्क मैले यहाँदेखि भएन, मैले कसमा राखौँ भन्दाखेरि यसमा राखौँ होइन। यसमा हुन्छ कि हुन्न, ल यसैमा गरौँ। ल यसरी सिलेक्ट भयो क्या। टोलरेन्स भनेको अलिकति धेरै सिलेक्ट गर्नु पऱ्यो भने, कन्टिन्युस भनेको कन्टिन्युस सिलेक्ट गर्ने कि अनकन्टिन्युस सिलेक्ट गर्ने क्या। इक्जाम्पलको लागि के गर्न सकिन्छ साथीहरू, जस्तै सिलेक्ट भएर अलिकति यहाँ छुट्यो भने कन्टिन्युस सिलेक्ट गर्नु पऱ्यो भनेर भन्नु छ। यसलाई टिक नै लाउनु होला मेरो विचारमा होइन, टिक लगाएर नै काम गर्नु होला है, त्यो हो। र आउँछ हाम्रो मेन कुरो म्याजिक वान टुल पनि भ्यायो। अनि हाम्रो मेन कुरो सब्जेक्ट सिलेक्सन टुल र सिलेक्ट मार्क्सिङ भन्ने आउँछ होइन। यसमा मैले भन्ने कुरा चाहिँ म भन्छु होइन, नभन्ने कुरा होइन म भन्छु। ल के गर्नु होला, समग्र रूपमा मैले भन्नुपर्दा अब्जेक्ट सिलेक्सन भनेको अब्जेक्टलाई सिलेक्ट गर्ने, अब्जेक्ट ठ्याक्क मैले सिलेक्ट गरेर ठ्याक्क ड्र्याग गरेर ड्र्याग गरेर हामीले यसरी सिलेक्ट गर्न सकिन्छ। यसरी सिलेक्ट भइदियो नि त। यसमा हामीले दुईवटा सिलेक्सन टुल लिन सकिन्छ, मार्केट टुल पनि लिन सकिन्छ। यसरी हामीले मार्केट टुलले यसरी सिलेक्ट गरेर पनि सिलेक्ट हुन्छ होइन, यसरी सिलेक्ट हुन्छ। अब यो कुरा जान्नु पऱ्यो यसमा। अब यो भएपछि क्विक सिलेक्सन टुल भनेको यसरी सिलेक्ट गरेर हामीले गर्न सकियो होइन। यसमा चाहिँ यो दुईवटा तिनवटा जान्नु पऱ्यो, ठुलो सानो एङ्गलको कुरा हामीले एङ्गल कति एङ्गलमा गर्ने त्यो धेरै जसो युज नहुन सक्छ होइन, त्यो बुझ्नु पऱ्यो। अनि हाम्रो
म्याजिक कोन भनेको एउटा कलरलाई डिटेक्ट गरेर, व्हाइटलाई मात्र डिटेक्ट गरेर यसले के गरिरहेको छ त, त्यो गरेर। र यसमा चाहिँ टोलरेन्स जान्नुपर्ने हुन्छ। जस्तै कि टोलरेन्स कहिलेकाहीँ बढी घटी बनाउनुपर्ने हुन्छ। त्यो अवस्थामा हामीले जतिखेर धेरै स्ले गर्नुपर्ने हुन्छ, त्यतिखेर हामीले टोलरेन्स बढी गराएको हुन्छौँ। जतिखेर कम स्ले गर्नुपर्ने छ, त्यतिखेर कम गराएको हुन्छौँ। त्यसरी हामीले गराएको हुन्छौँ। त्यो भन्नुपर्दा होइन, त्यो बुझ्नुपर्यो। सिम्पल फर अल लेयर यसलाई टिक लाग्दा नलाग्दा पनि केही फरक परेन। यो चाहिँ सिम्पल फर अल लेयर, सबै लेयरमा यो काम गर्ने कि नगर्ने भनेर भन्न सकिन्छ। त्यो बुझ्न सकिन्छ होइन, त्यो गर्न सकिन्छ। ल, त्यो बुझेपछि अब मात्र हामी क्लासमा जान्छौँ त सिलेक्ट अब्जेक्ट र सिलेक्ट मार्क्सिङ होइन। यसमा चाहिँ मैले यसैमा सिकाउँछु है। ल, कहिलेकाहीँ के हुन्छ साथीहरू, हाम्रो यो कपालहरू उडेको हुन्छ रे। इक्जाम्पलको लागि म तपाईँलाई के देखाउँछु साथीहरू, ल इक्जाम्पलको लागि म यहाँदेखि एउटा कपाल उडेको मैले एउटा फोटो ल्याउँछु। इक्जाम्पलको लागि यहाँदेखि मेरो डिजाइनहरू छन्, पोस्ट फोटोहरू छन्। ल, म यसमा चाहिँ के लिन्छु भन्दाखेरि यहाँ छैन। ल, यसलाई नै लगौँ। यसलाई छ खुल्या छ, यसलाई म क्यान्सल गर्दा ल यसलाई सेमै गरौँ के, छैन फोटोहरू। र सिलेक्ट सब्जेक्ट भनेको अटोमेटिक सब्जेक्टले डिटेक्ट गरेर फोटोसपको एआईले सिलेक्ट गर्छ क्या। त्यो यसरी सिलेक्ट गरे के। अब यसलाई हामीले नयाँ लेयरमा राख्नु पऱ्यो भने सिलेक्ट एन्ड मार्क्सिङ गर्नु पऱ्यो होइन। सिलेक्ट एन्ड मार्क्सिङ गरेपछि यस्तो अप्सन खुल्छ क्या। अब हामीले यसमा थप गर्न सक्यो, यसरी थप गर्न सक्यो। यसलाई म ठुलो गर्छु, यसलाई यसरी यतिकै ठुलो गर्न सक्यो नि त। यसरी अलिक ठुलो गरेँ, ठुलो भयो। यसरी हामीले एड गर्न सक्यो होइन। त्यो बुझ्न सक्यो, एड गर्न सक्यो, माइनस गर्न सक्यो। कतिको धेरै आएको छ यसरी माइनस गर्न सक्यो होइन। धेरै आएको छ, जस्तै कपालहरू धेरै आएको छ, यो आएको छ रिसाइज गर्न सक्यो होइन। जुम अप गर्न सक्यो होइन। यहाँदेखि कस्तो राख्न सक्यो, बर्डसहरू लिन सक्यो। म यो फुल्ली त भन्दैन, तर मैले काम लाग्ने चाहिँ म अहिले नै भन्छु है। ल, यसले म काम गर्ने, मैले आफूले काम गरेको टुल्सहरू चलाउन त म भन्छु है। त्यो है, त्यो म भन्न, रेडियसहरू बनाउन सक्नुहुन्छ। रेडियसहरू यस्तो साइड के आउने के रेडियस। मैले चाहिँ के हुन्छ फिदर युज गर्छु अलिकति। म फिदरको बारेमा भनिसकेछु। साइड अलिकति ब्लरी खाली आएर ब्याकग्राउन्डमा मिलाउने होइन। त्यो मैले भनिसकेछु। कन्ट्रास्टहरू अलिकति कन्ट्रास्ट मिलाउनु पऱ्यो, साइडको कन्ट्रास्ट मिलाउनु पऱ्यो होइन। त्यो गरेर यहाँदेखि यो चाहिँ टिक लगाइहाल्नु होला साथीहरू। टिक लगाएपछि मजाको साइड कलर एकदम राम्ररी प्रोफेसनल देखिन्छ क्या। टिक नलागे पनि भयो, नत्र कहिलेकाहीँ के हुन्छ थम्बनेलहरू बनाउँदाखेरि यसरी हामीले मार्क्सिङहरू गर्नुपर्ने हुन्छ कि। त्यो अवस्थामा यो डिएमआई कलरिङ भन्ने हुन्छ, कलरहरू मिलाइदिन्छ कि साथ त्योहरू गर्दा एकदम बेस्ट। अनि यहाँदेखि आउटपुटमा कसमा आउटपुट लिने त, यहाँदेखि न्यूमा गएर न्यू लेयर लिन सक्नुहुन्छ, या मार्क्स लगाएर पनि लिन सक्नुहुन्छ। त्यसो न्यू लेयरमै लिनु नि त। न्यू लेयर लिएर ओके गर्नु। यहाँदेखि मजासँग हाम्रो एउटा नयाँ लेयर बनेर आउँछ यस्तो। अब यहाँदेखि हामीले जुनसुकै हामीले यसलाई मुभ टुल लग्ने, यहाँदेखि मुभ टुल लगेर हामीले कहाँ राख्ने हो, कता राख्ने हो, त्यो हामीले एउटा ठ्याक्क एउटा ब्याकग्राउन्डमा राख्न सकियो होइन साथीहरू। ब्याकग्राउन्डमा राख्न सकियो। मैले यहाँदेखि ब्याकग्राउन्डहरू फर द फोटो छ कि छैनन् फेरि यसमा। अल फोटो छैन, फोटो छैन। लोगो मात्र रहेछ यहाँदेखि लोगो मात्र रहेछ। त्यसैले यहाँ मैले राख्न भएन। त्यसैले म एउटा फोटो लिन्छु, एउटा फोटो, यही फोटो लिन्छु। ल, यसलाई म क्लोज गर्छु, ल यसलाई पनि क्लोज गर्छु। यसलाई क्लोज नगर, मैले यसमा पनि केही गरौँला नि। ल, यसलाई म क्लोज गर्छु। ल, मुक्ति लिन्छु, मुक्ति लिएर यहीँ गएर यसमा छाडिदिन्छु क्या यसरी। ल, यसरी हामीले राख्न सकिए नि त। यसलाई यसरी राख्न सक्यो। कन्ट्रोल टी गरेर मैले सानो गरेँ, सानो गरेँ, जुम गरेँ, यसलाई यहाँ राखिदिएँ। अब मैले के गर्न सकेँ र यसरी मैले एकदम फास्ट रूपमा एकदम सफ्ट तरिकाले यहाँ देखि हेर्न सक्नुहुनेछ साथीहरू। देखि एकदम राम्ररी मजासँग काटेछ नि त। पेन टुल चलाए जस्तै काटिरहेका छ क्या, यसमा कटेको छ क्या। यसरी मैले के गर्न सक्छु त, फोटोलाई एकदम स्मुथली रूपमा मैले बनाउन सक्छु नि त। यसरी मैले बनाउन सकेँ नि त। यो हो साथीहरू, हामीले सिम्पल एउटा डिजाइन बनायौँ। यहाँ मैले यो राखिदिएँ, एउटा यो राखिदिएँ साथीहरू। टुल्सहरू चलाउँदै मैले एउटा सिम्पल डिजाइन बनाउन सकेँ। अनि यसलाई डिलिट गरिदिन्छु, यसलाई मैले अल्टर थिचेर यसैमा राखिदिन्छु नि त साथीहरू। यसरी राखिदिन्छु। तल अलिकति माथि गर्नु पऱ्यो नि, अलिकति माथि गर्नु पऱ्यो। ल,
ल अलिकति मैले एडभान्स त बनाउँछु, अलिकति म टुल्स नपराएकै लग्छु होइन। अहिले चाहिँ यसलाई स्किप गरिदिनु यहाँदेखि मार्क्स टुल हुन्छ, यसको छुट्टै क्लास हुन्छ होइन। मार्क्स टुल दिन्छु म ब्रस लिएर एकदम तरिकालाई जे गरिरहेको छु त्यो मात्र गर्न सक्नुहुनेछ होइन। अहिले चाहिँ जे गरिरहेको छु त्यो गरेर गर्न सक्नुहुनेछ। तर तर अ, तर साथीहरू के अहिले जे गरिरहेको छु त्यो गर्न सक्नुहुन्छ। उम्, त्यो बुझ्नुभयो कि नै? जे गरिरहेको छु त्यो गर्न सक्नुहुन्छ। तर के हुन्छ यसको छुट्टै क्लास हुन्छ साथीहरू। अहिलेलाई चाहिँ यति अ, मैले जे गरिरहेको छु त्यो गर्नु। यसलाई म डिटेल रूपमा बुझाउने नै छु साथीहरू। यसलाई डिटेल रूपमा मैले बुझाउने नै छु साथीहरू। यसलाई म डिटेल रूपमा बुझाउने नै छु। धेरै टेन्सन नलिनुहोला है। यसरी मैले एउटा सिम्पल डिजाइन बनाउन सकेँ नि त। ल यो भयो। म के गर्छु एउटा ब्याकग्राउन्ड पनि डाउनलोड गर्छु क्या। एउटा राम्रो खाले पनि मैले डिजाइन बनाउन सिकाउँछु हजुरलाई। एउटा ब्याकग्राउन्ड इमेज फर फोटो, ब्याकग्राउन्ड इमेज नेचर 4K 4K गर्छु होइन। ल पोर्ट्रेट फोटो फर पोर्ट्रेट होइन, फर पोर्ट्रेट फोटो होइन। ल यसरी गरेँ मैले। ल यही लिदिउँ ल, यसैमा राखिदिउँ ल, सेभ इमेज गरौँ ल। ल यसै डाउनलोडमा गरौँ। ल यसलाई के गरौँ त, कन्ट्रोल ओ गरौँ। कन्ट्रोल ओ गरेर यसलाई के गरौँ, डाउनलोडमा जाऊँ। डाउनलोडमा गएर ओपन गरौँ होइन। ल ओपन गरौँ, यसलाई ओपन गरौँ, झप्पै ओपन गरौँ। अलिकति नराम्रो आउन सक्छ यसलाई। यसलाई म के गर्छु त, यहाँदेखि छ नि यसलाई म कन्ट्रोल भी मात्र गर्छु, कन्ट्रोल सी गर्छु। कन्ट्रोल सी गरेर यसैमा गएर कन्ट्रोल भी गरिदिन्छु, आउँछ। आएन होइन। ल केही छैन, आएन भने यसलाई मुभ गरेर गरौँ न, यसरी गरौँ होइन। ल यसलाई म कन्ट्रोल टी गर्छु, कन्ट्रोल टी गरेर यसलाई सानो गर्छु होइन। ल यसलाई सानो गरेँ मैले, यस्तरी सानो गरेँ, यसलाई सानो गरेर यहाँ राखिदिन्छु। र यसलाई सानो गरिदिन्छु, यसलाई मजाको यहाँ राखिदिन्छु क्या। ल ल यसरी मैले बनाउन सकेँ होइन। अलिकति नराम्रो आउन सक्छ किनकि ठुलो इमेजलाई मैले सानो गरेको छु होइन। त्यो मैले गरेको छु। यहाँदेखि मैले इलिजर टुल लिएछु, इलिजर टुल सिम्पल मैले काटिदिन्छु क्या। ल अहिलेलाई यो नराम्रो आएको छ, यो केही छैन। यसलाई म यसको बारेमा भन्ने नै छु हटाउनलाई। अहिले चाहिँ म हटाइदिइरहेको छु सिम्पल। यसले चाहिँ म सिम्पल हटाइदिइरहेको छु क्या, यस्तरी सिम्पल मैले हटाइदिइरहेको छु अहिलेलाई। यसको बारेमा भन्ने नै छु, यसको बारेमा भन्ने नै छु साथीहरू, यसको बारेमा भन्ने नै छु। ल अहिलेलाई चाहिँ यो हटाइदिएँ मैले होइन। ल यो म सिकाउने छु, यसको बारेमा म यसको छुट्टै क्लास नै आउनेछ साथीहरू, चिन्ता नलिनु होला। यसरी मैले एउटा सिम्पल बनाउन सकेँ होइन। यसको तपाईँहरू पनि बनाउन सक्नुहुनेछ। हाम्रो फोटो एडिटिङको क्लास पनि छुट्टै आउने नै छ साथीहरू। यसरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु साथीहरू। आजको भिडियो यति नै साथीहरू। भिडियो कस्तो लाग्यो हामीले सपोर्ट गर्नु होला। र हामी आउँदो भिडियोमा हामीले क्रोप टुल त पढिसकेछौँ साथीहरू। आउँदो भिडियो हामीले के पढ्नेछौँ साथीहरू, हामीले पेन टुल पढ्नेछौँ आउँदो भिडियोमा। हामीले पेन टुल कसरी चलाउने त, पेन टुल हाम्रो पेन टुल कहाँ छ, हाम्रो पेन टुल हाम्रो कता छ, पेन टुल यसमा छ है। यो त्यो हाम्रो पेन टुल पढ्ने नै छौँ। त्यसैले आउँदो भिडियोको लागि यो सिक्नलाई फोटोसप फ्रीमा सिक्नलाई के फ्रीमा सिक्नलाई हजुर हाम्रो च्यानल सब्सक्राइब गर्नु होला। हामीले कोडिङहरू भिडियो पनि अब अवश्य नै ल्याउनेछौँ किनकि मेरो फिल्ड भनेको मेन कोडिङ हो, सफ्टवेयर इन्जिनियर हो। त्यसैले यो चाहिँ म हजुरलाई आउँछ त्यहाँदेखि म सिकाइदिउँ, युट्युबमा हालिदिउँ भनेर हालिरहेको। हस् साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला। हस् जय नेपाल।